जसले अब यो पहिला फर्स्ट चैप्टर पढेको छैन भने उसको लागि यो टाउको माथिबाट नै जान्छ। त्यसैले मैले हिजो भनेको थिएँ एकचोटि हाइब्रिडेसन पढेर आऊ र त्यसको लागि अब लास्टतिर फेरि रिभिजन गरौँला। अहिले चाहिँ धेरै डिटेल जान मिल्दैन, म सर्टकटमा भनिदिइरहेको छु। सिग्मा बन्ड गर्नलाई सिंगल बन्ड छ भने सिग्मा बन्ड नै हुन्छ, सिंगल बन्ड छ भने सिग्मा बन्ड हुन्छ। यो जुन छ हाम्रो सिंगल छ, यो सिग्मा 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 टोटल 6 वटा हाइड्रोजनको लागि 6 वटा सिग्मा। हेक्सागन छ भने 6 वटा सिंगल बन्ड छँदैछ, अनि 6 र 6 12 भइहाल्यो। रिङमा 6 वटा छ, 1 2 3 4 5 6 टोटल भनेको कुनै एउटा कार्बनले बनाएको भनेको होइन, र 6 वटा हाइड्रोजनले बनाएको 12 वटा भयो। यसपछि हाम्रो रमाकान्तको थियो यसमा हाइब्रिडेसन कसरी थाहा पाउने। हाम्रो अर्ग्यानिक केमिस्ट्री वालामा हाइब्रिडेसन थाहा पाउनको लागि सजिलो छ, एउटा अर्को उपाय छ। अर्कोको लागि मैले उतातिर टोटल भ्यालेन्स इलेक्ट्रोन काउन्ट गरेर 2 ले डिवाइड गर्ने, 8 भन्दा कम छ भने 8 भन्दा बढी छ भने 8 ले डिवाइड गरेर निकाल्न सिकाएको थियो, त्यो प्र्याक्टिस गर्ने। यसमा सिम्पली हामी जस्तै यो कार्बनको गर्नु छ भने बन्ड बनाउन जहाँ पोसिबल छ तिमीले आउँछौ बन्ड बनाउन भने कहीँ पनि एप्लाई गर्न सक्छौ। सबभन्दा पहिला नम्बर अफ सिग्मा बन्ड्स निकाल्ने, त्यो पार्टिकुलर सेन्ट्रल एटमको लागि नम्बर अफ सिग्मा बन्ड। जस्तै मैले यहाँ सर्कल गरेको, या यसैलाई म गर्छु फेरि। यो कार्बन हो, यसले बनाएको सिग्मा बन्ड कति, यो एउटा, यो दुईटा, यो तीनटा भयो। त्यसपछि त्यो सेन्ट्रल एटमको लोन पेयर, नम्बर अफ लोन पेयर कति छ त्यो निकाल्ने। र मैले सर्टकट एउटा आइडिया दिएको थिएँ, कार्बनमा लोन पेयर 0 हुन्छ, यहाँ हेरिएर पेयर इलेक्ट्रोन छैन, त्यसैले 0 गर्छौ। टोटल 3 आयो। अनि यो जतिवटा यहाँ सम आउँछ फाइनली त्यतिवटा अर्बिटललाई हामीले मिक्सअप गर्नुपर्छ। जति सम आउँछ, जस्तै 3टा छ यसको मतलब 3टा अर्बिटललाई मिक्स गर्छु। 2 आएको भए 2टालाई मिक्स गर्दैन, 2टा मिक्स गर्ने के हो, sp हो। 4वटा आएको भए 4वटा अर्बिटल मिक्स गर्दै त्यो के हो, sp3, एउटा s 3टा p। त्यसरी हामी थाहा पाउनुपर्छ। सीमाको थियो यो स्ट्रक्चर फेरि गर्नको लागि, त्यसको लागि सबभन्दा पहिला हामीले हाइब्रिडेसन sp2 हो भने यसको ज्योमेट्री कस्तो, ट्राइगोनल प्लानर हुन्छ। हामी मेबी के भन्छ स्क्रिनशट लिइसकेकोलाई म यहाँ क्रिएट गरिरहेको छु। यति स्ट्रक्चरलाई हेर, sp2 भनेको 1 2 3टा छ, sp2 भइसक्यो। p अर्बिटल चाहिँ यहाँ परपेन्डिकुलर गरेको। अब यिनीहरु यस्तो किन गरे भन्दाखेरि हामी कुनै फिगर ड्रा गर्दाखेरि 3 डाइमेन्सनल हेराउनको लागि कुन एंगलबाट बनाउने त्यसरी मोडेर लेख्नु पर्छ। यो हामी बेन्जिनलाई यदि यसरी गरेर, यदि म बेन्जिनलाई यो तरिकाले लेख्ने हो भने र ड्रा गर्न खोजिने हो भने यसमा यो पाइबन्ड देखाउन गाह्रो पर्छ। त्यसैले स्ट्रक्चर ड्रा गर्दाखेरि बेन्जिनलाई यो तरिकाले होरिजेन्टल लाइन माथि पारेर गरेको। अनि सबै कार्बनको 2टा sp2 हाइब्रिड अर्बिटल रिङमा बनाएको छ, जसको लागि बनाउने तरिका यो हो। पहिला यसको स्ट्रक्चर गरिहाल्छु अनि त्यसपछि लोबलाई यसमा जस्ट ओभरल्यापिङ गर्दै जान्छु। त्यसपछि अगाडि गरौँ। अब हाम्रो यसपछिको अगाडि टपिकहरुमा यो हाइब्रिडेसनको कुरा खासै आउँदैन, त्यसैले टेन्सन नलिने, यहाँसम्म थियो। अब जसले गरेकै छैन उसको टेन्सन हटिहाल्छ, लास्टतिर जति टाइम आउँछ त्यसअनुसार फेरि रिभिजन गरौँला, तबसम्म अलिअलि मेहनत गरिराख्ने। नेक्स्ट हेडिङ छ हाम्रो आइसोमेरिजम इन डाई substituted benzene। आइसोमेरिजम इन डाई सब्स्टिट्युटेड बेन्जिन, यसको मतलब के हो भने दुईवटा सब्स्टिट्युएन्ट, दुईवटा केही एक्स्ट्रा ग्रुप बेन्जिनमा अट्याच छ भने त्यसको आइसोमेरिजम, आइसोमर्सहरु कस्तो कस्तो हुन सक्छ त्यसको बारेमा हामी गर्छौं। अब यो गर्नुभन्दा पहिला यसमा पनि केही बेसिक इन्फर्मेसन पहिला हामी गरिहालौं। म हिजोदेखि कराई भनिराखेको छु कि बेन्जिन जुन छ हामी ड्रा गर्दाखेरि सकभर गोलो देख्ने किसिमको ड्रा गर्ने प्र्याक्टिस गर्नुपर्छ। लगभग 500 चोटि यो रिङ हामी ड्रा गर्छौं।
त्यसैले अलिकति आज स्टार्टिङमा तिमी प्र्याक्टिस गरिहाल्छ भने त्यसपछि लेख्न सजिलो हुन्छ। हाम्रो यसको साइज पनि मेन्टेन गर्न सक्नुपर्छ। त्यो एउटा पेजमा दुईटा मात्रै बेन्जिङ रिङ ड्रो गर्न सक्यो भने रियाक्सनहरू लेख्न हामी इक्जाममा धौधौ पर्छ। त्यसैले हामी अहिलेदेखि अलिक प्र्याक्टिस गरिहाल्ने। जस्तै मैले रिङ ड्रो गरेँ, यहाँ ड्रो गर्दाखेरि यो लाइन ठुलो, यो सानो, फेरि यो ठुलो, यता सानो, त्यस्तो देखिराखेको छ। तर एकैचोटि एक्ज्याक्ट त्यति नाप्नु पर्दैन। यसपछि यसमा हामी सर्कल डाइरेक्ट ड्रो गरिदिने गर्छौँ सजिलोको लागि, त्यो पाई बन्ड अल्टरनेट देखाउनुको साटो। हिजो रेजोनेन्समा बताएको थियो। त्यो सँगसँगै हामी डटेड पनि दिने गर्दैनौँ सजिलोको लागि। डटेड लाइन पनि दिँदैन, यो केमिस्ट्रीले फ्यासिलिटी दिएको छ। तर जे होस् अलिकति टेढो मेढो भए पनि हामीले बुझ्नुपर्ने के हो भने अल साइड्स आर इक्वल। यो एउटा आइरनको स्फियर जस्तै बुझ। आइरनको स्फियरलाई म सधैँ भन्ने गर्छु, रोटेट गर्यो र फेरि स्टप गर्छु, फेरि रोटेट गर्छु र स्टप गर्छु र तिमीलाई भन्छु यसको पहिलाको पोजिसन अहिलेको पोजिसनमा के फरक छ छुट्याऊ, अनि हामी डिस्टिङ्ग्विस गर्न सक्दैनौँ। त्यस्तै यो हो, अल पोजिसन्स आर इक्विभ्यालेन्ट, सबै एकै जस्तो छ। त्यसलाई उठायो, चलायो, हेर्यो र फेरि राखिदियो भने हामी छुट्याउन सक्दैनौँ पहिलाको पोजिसन अहिलेको पोजिसन। तर जसरी त्यो आइरन स्फियरमा कहीँनिर एउटा हामी मार्क गरिदियो रातो पहेँलो नीलोले भने त्यसपछि हामी त्यो मार्कलाई हेरेर पोजिसन छुट्याउनेतिर लाग्छ। त्यो मार्क पहिला कता थियो, अहिले कता छ भनेर। अनि यहाँ बेन्जिनमा हामीले यस्तो स्ट्रक्चर ड्रो गरे पनि हामीलाई थाहा छ र याद राख्नुपर्छ, यो बेन्जिन अब हरेक चेप्टरमा आउँछ। हरेक यो कर्नरको कार्बन हो, कर्नर जुन छ कार्बन हो र हरेक कार्बनमा एउटा एउटा हाइड्रोजन छ। अब मैले के गरेँ भने यहाँको हाइड्रोजन, कुनै एक ठाउँको हाइड्रोजन, त्यहाँको मात्र होइन, कुनै एक ठाउँको हाइड्रोजनलाई मैले के गरेँ भने हटाएर यहाँ ए भन्ने इलिमेन्ट ल्याएर राखिदिए। हाइड्रोजन बाहेक जेसुकै हुन सक्छ, कार्बन, नाइट्रोजन, सल्फर, फस्फोरस जे पनि हुन सक्छ, तर हाइड्रोजन हुनु भएन। अब यो हाइड्रोजन हटाएर अर्को कुनै इलिमेन्ट राख्नुको मतलब त्यो टिका लगाए जस्तै, मार्क गरे जस्तै हो। यो आउने बित्तिकै सबै पोजिसन इक्विभ्यालेन्ट रहेन। अब जुन स्फियरमा मैले रातो डाम लगाइदिए, चिना लगाए जस्तै भयो। अनि यसको रिस्पेक्टमा जहाँनिर यही माथि हुन्छ भने छैन, यहाँ हुन सक्थ्यो, यहाँ हुन सक्थ्यो, यहाँ हुन सक्थ्यो। अनि यसको रिस्पेक्टमा यसपछिको जुन यो कार्बन छ, यो कार्बन, यो कर्नर भनेको कार्बन बन्ड लाइन फर्मुला हो, यसलाई हामी अर्थो पोजिसन भन्छौँ। सर्टकटमा ओ लेखिन्छ। जहाँनिर एक्स्ट्रा एटम आएको छ हाइड्रोजन रिप्लेस गरेर, त्यसलाई हामी अर्थो भन्छौँ। त्यसपछिको यो पोइन्टको जहाँनिर चेन्ज भएको छ, यसको मतलब यो पनि अर्थो हो। अर्थो पछि यसलाई हामी मेटा भन्छौँ। मेटा, स्मल एम। यसको मतलब यो पनि अर्थो पछिको हो, यो मेटा भइहाल्यो। र यो जुन परपेन्डिकुलर पर्ने छ भनेको मेटा पछिको एउटा जुन सिंगल बर्सी बाँकी रहिरहेछ, यसलाई भन्छ पारा पोजिसन। यो हाम्रो कमन सिस्टममा युज हुने हो। कहिलेकाहीँ कम्प्लेक्स मलिकुलहरूको नोमेनक्लेचर गर्दा आइपिएससी सिस्टममा पनि अर्थोमेटा पाराहरू युज हुन्छ। यो अर्थोमेटा पारा यति कमन भइसकेको छ, नर्मल हाम्रो बोलचालमा लेख्नेमा हामी आइपिएससी नेमहरूमा पनि अर्थोमेटा पारा युज गर्दिन्छ। जहाँ रिफरेन्स छ, फेरि सुनिहाल, जहाँनिर हाइड्रोजनलाई रिप्लेस गरेर अर्को कुनै हेट्रो एटम राखेको छ, त्यसपछिको कार्बनलाई को पोजिसनलाई अर्थो, त्यसपछि मेटा र त्यसपछि पारा आउँछ। सेम अर्को डाइरेक्सनबाट पनि हुन्छ, एडजेसेन्ट अर्थो, त्यसपछिको मेटा र परपेन्डिकुलर पर्ने पारा। यो अर्थो मेटा पारामा मलाई लाग्छ कन्फ्युजन नहुनु पर्ने हो। यो तिमीहरू कतिको बुझ्यो बुझेन भन्ने कुरा बुझ्नलाई म यहाँनिर एउटा सानो इक्जाम्पल सोध्छु। यहाँनिर मैले सिएल गरेँ। अब मैले सोधेको हो यो सिएल कुन पोजिसनमा छ? मेटामा छ, पारामा छ, अर्थोमा छ, कुनमा छ? लेख त। यो सिएल ओएच को रिस्पेक्टमा मेटामा आयो विशाल गिरीको, मेटा मेटा नितेश यादव अलग आयो, मेटा
मेटा मेटा अर्थ विशाल चौरस मेटा ल यहाँ हेरौँ मलाई लाग्छ जतिले म्यासेज मलाई गर्यो आधीले बुझ्यो आधी होइन आधी भन्दा कमैले बुझ्यो र धेरैले बुझेन हाम्रो दिमागमा जुन छ नि तिमीले के गर्यो यो सेप बनाइहाल्यो यस्तो छ भने अर्थो तलतिर छ भने मेटा र सिधा छ भने पारा त्यस्तो होइन मैले के भने यसपछिको पोजिसन रिफरेन्स पोइन्ट हो यहाँनिर यो ओएच को रिस्पेक्टमा मैले यो भन्नुपर्ने हो अनि यो के हो अर्थोमा छ नि ओएच पछिको एडजेसेन्टमा छ यो अर्थो पोजिसनमा छ मेटामा होइन यो तिमीहरूले पोजिसन यस्तो मिलाइराखेको छ यो हाम्रो अर्थो पोजिसनमा छ र हामी ओएच के रिस्पेक्टमा होइन सीएल को रिस्पेक्टमा ओएच अर्थोमा छ यो जुन अर्थो मेटा पारा हो यो एकअर्काको रिस्पेक्टिभ पोजिसन हो रिस्पेक्टिभ पोजिसन भन्दाखेरि ओएच को रिस्पेक्टमा यो अर्थो र सीएल को रिस्पेक्टमा ओएच अर्थो यसमा यो आकार हेर्ने होइन हामी रिफरेन्स पोइन्ट हेर्ने हो नत्र फिल्ममा भने जस्तै हुन्छ एड्रेस सोध्छ नि भन्छ नि उसका घर कहाँ है त मेरे घर का पीछे तुम्हारा घर कहाँ है त उसका घर का आगे त्यस्तै भइहाल्छ त्यस्तो होइन रिफरेन्स लिने हो यो हेरेरै भन्ने हो अब मलाई लाग्छ बुझ्यो होला अब यहाँनिर म केही अझै स्पेसिफिक इक्जाम्पल्सहरु लेख्छु जस्तै यहाँ सीएल यहाँ NO2 गरे कति छ 5 मिनेट सीएल NO2 गरे त्यसैगरी यहाँ म सीएल लाई कांस्टेंट राखे NO2 लाई चेन्ज गर्दिए फेरि म एकचोटी यहाँनिर सीएल लाई कांस्टेंट राख्दै NO2 लाई चेन्ज गर्दिन्छु यो सीएल को रिस्पेक्ट में अर्थ हो सीएल को रिस्पेक्ट में मेटा सीएल को रिस्पेक्ट में पार यदि म यसपछि फेरि अर्को कर्नर सार्ने हो भने के हुन्छ रिपिट भइदिन्छ किनभने अब यो डाइरेक्सनबाट हेर्न थाल्छौं हामी अनि फेरि मेटामा आइदिन्छ यो सेम भइदिन्छ यसको मतलब के हो भन्दाखेरि दुईटा एक्स्ट्रा ग्रुप बेन्जिनमा अट्याच छ भने त्यसको तीनवटा अलग अलग अरेन्जमेन्ट हुन सक्छ त्यो कुरा यो स्ट्रक्चरले पनि बताइरहेछ दुईटा अर्थो छ दुईटा मेटा छ एउटा पारा छ अनि अर्थो मेटा त सेमै भयो नि अनि हाम्रो अर्थो मेटा पारा जुन सिंगल तरिकाले छ तीनवटा पोजिसन फरक फरक देखिन्छ अनि यो हाम्रो आइसोमर्स भयो किन सबैको फर्मुला सेम छ तर स्ट्रक्चर फरक छ एउटामा एकअर्काको अर्थो पोजिसनमा छ भने अर्कोमा एकअर्काको मेटा पोजिसन र एउटामा एकअर्काको पारा पोजिसनमा छ फाइनल कन्क्लुजन यो भयो भने यो के भयो डाइसब्स्टिट्युटेड बेन्जिन जुन छ तीन किसिमको आइसोमेरिजम फर्म गर्छ अर्थो मेटा एन्ड पारा डाइसब्स्टिट्युटेड कम्पाउन्ड त्यसपछि अलिकति यसको नोमेनक्लेचर पनि हेरिहालौं हामी बेन्जिन र सीएल को कुनै स्पेशल नाम छैन बेन्जिन NO2 को कुनै दुईटै हाम्रो फंक्शनल ग्रुप पनि हुन सक्दैन त्यसैले दुईटै सब्स्टिट्युएन्ट हो अनि हामी प्रायोरिटी हेरेर नम्बरिङ गरेर पनि नाम लेख्न सक्छौं जस्तै यो जो सीएल छ यसको प्रायोरिटी NO2 भन्दा बढी भएकोले यो 1 यो 2 अब फाइनल नाम लेख्दाखेरि हामी यसको अल्फाबेट मिलाउँछौं अल्फाबेटमा सीएल पहिला आउँछ त्यसैले हामी लेख्छौं 1 क्लोरो 2 नाइट्रो बेन्जिन अर्थो मेटा गर्दाखेरि हामी दुईटा मध्ये कसैलाई रिस्पेक्टिभ पोजिसन दिन सक्छौं यसको रिस्पेक्टमा यसको रिस्पेक्टमा यो तर अल्फाबेट त मिलाउनु पर्छ त्यसैले यहाँ लेख्छु म अर्थो क्लोरो नाइट्रो बेन्जिन यसरी लेखिन्छ अर्थो क्लोरो नाइट्रो बेन्जिन र हामीलाई नाम सोध्दाखेरि दुईटै मध्ये कुनै लेखे हुन्छ यही लेख्नु पर्छ भन्ने छैन यसको नाम तिमीहरूले आफै ट्राई गर्ने दुईटै सेम हेरेर जस्ट पोजिसन चेन्ज गरिदिनु एउटा अझै इक्जाम्पल म यहाँ बताइदिउँ
जुन तिमीहरूले रटेको कुरासँग रिलेटेड छ OH NO2 गरे यसको पनि 3 किसिमको आइसोमर्स हुन सक्छ फिक्स छ दुईटा सब्स्टिट्युएन्ट छ भने पोजिसन मात्रै हुन सक्छ अर्थो मेटा र पारा गरेर अब यसको नाम लेख्दाखेरि यहाँ आएर रट्न भनेको थिए अनि एरोमेटिक वालामा अब यतिलाई हामी एउटा मेन ग्रुप मानिहाल्ने हो भने यसको प्रायोरिटी पनि बढी छ यो 1 यो 2 अनि यसलाई हामी भन्छौं 2 नाइट्रोफिनोल यो डटेड वालाको नाम के हो फिनोल हो एरोमेटिकको नोमेनक्लेचरमा धेरै कठिनाइहरू आएकोले गर्दाखेरि यसरी चाहिँ सर्टेन ग्रुपलाई नै एउटा कमन नेमलाई नै आईपीएसी नेमले एक्सेप्ट गरेको छ नाम लेख्न सुरु गरेको छ अर्थोमेटा गर्दाखेरि यसको रिस्पेक्टमा के छ यो अर्थो पोजिसनमा छ अनि लेख्छौं अर्थो नाइट्रोफिनोल ल पहिला स्क्रिनशट लियाला त मलाई लाग्छ टाइम चट्ट सिधिहाल्छ बाँकी दुईटाको नाम आफै लेख्ने स्क्रिनशट लियाला भयो स्क्रिनशट बाँकी डिस्कसन हामी भोलि गरौँला यहाँ एक लाइन सेन्टेन्स लेखिहाल्ने डाइसब्स्टिट्युटेड बेन्जिन shows 3 different isomers तो आफै लेखिहाल्ने डाइसब्स्टिट्युटेड बेन्जिन shows 3 isomers त्यसपछि एक्जाम्पल भइहाल्यो यसलाई आजको